कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तुता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताका लागि मार्गदर्शन गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित हुनेछौँ र आज हामीले नेकपाभित्र देखिएको सङ्कट र यसबाट उत्पन्न परिस्थिति र निकासका बारेमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हामीले नेकपाका युवा नेता एवं राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलसँग विशेष संवाद गर्नेछौँ। कार्यक्रममा स्वागत छ। धन्यवाद। पार्टीभित्र देखिएको यो विकसित घटनाक्रममा तपाईँ कतापट्टि हुनुहुन्छ र किन? अहिले देखिएको पार्टीभित्रको समस्या भनेको हामीले पार्टी एकता यो अर्थमा गऱ्यौँ। त्यति बेला नेकपा एमालेको एउटा ओर्लदो चाहिँ एउटा क्रेज एउटा उचाइमा पुगेको थियो। नेकपा माओवादी केन्द्र ओह्रालो लागिरहेको अवस्थामा थियो। यद्यपि त्यो एउटा मोमेन्टको एउटा पार्टको रूपमा आफूलाई अब एउटा चाहिँ प्रतिनिधित्व गरिरहन्थ्यो। यो आन्दोलनको सुरुवातदेखि दुईवटा पक्ष एक ठाउँमा ठ्याक्कै भेट भएर अगाडि बढेको स्थिति थिएन। अरू धेरै पक्षसँग पार्टी एकता भए, प्रक्रिया अगाडि बढ्यो, विभाजन र एकताको प्रक्रिया अरूसँग अगाडि बढ्यो, तर यो एउटा धार निरन्तर आफ्नै गतिमा अगाडि बढिरह्यो। एउटा ऐतिहासिक एउटा अवसर प्राप्त भयो जति बेला दुईवटा धारलाई एउटा ठाउँमा एकीकृत गर्ने एउटा सन्दर्भ मिल्यो। कसरी मिल्यो त भन्दा त्यो वैचारिक आधारमा मिल्यो। एउटा आधार के थियो भने मार्क्सवाद लेनिनवादको लोकतान्त्रिकरणको सिद्धान्त, जनताको बहुदलीय जनवाद, जुन 2049 सालको 5औं महाधिवेशनबाट जननेता मदन भण्डारीको अगुवाईमा जसलाई पारित गरिएको थियो र त्यसलाई विकसित गर्दै एउटा सिद्धान्तको रूपमा नेकपा एमाले एउटा परिभाषित गरिरहेको थियो र त्यसलाई अगाडि बढाइरहेको थियो। त्यसैको क्रेजमा नेकपा एमालेको जनमत वात्तै बढेको, त्यही विधि, त्यही प्रक्रिया, त्यही सिद्धान्तलाई अवलम्बन गर्दा चाहिँ बढेको हाइटकोले एउटा समाजमा पारेको प्रभावले 10 वर्षसम्म युद्ध लडेको माओवादी 64 हुँदै 71मा आइपुग्दा 71 पछाडिको कोणमा पुग्दाखेरि उसले आफूलाई क्रमशः सुधार्ने, सच्याउने, परिवर्तन गर्ने एउटा अभियानमा उसले पनि आफूलाई चाहिँ एउटा गतिमा अगाडि बढ्दा हेटौँडा महाधिवेशनमा आइपुग्दाखेरि गाली गलोजको हिसाबले अरू विभिन्न भाषामा प्रयोग गरे पनि वैचारिक हिसाबले 21औं शताब्दीको नामबाट कमरेड प्रचण्डले जनताको बहुदलीय जनवादलाई स्वीकार गर्नुभयो। त्यसपछि त्यसलाई टेक्निकल्ली विषयवस्तुहरू मिलाउने, कसरी मिलाउने भन्ने कुरा हुँदै थियो। जब हामी स्थानीय चुनाव सक्यौँ, स्थानीय चुनाव सकिसकेपछि त्यो अथाह जनसमर्थन र स्थानीय सरकार नेकपा एमालेले विजय प्राप्त गर्यो र माओवादीका लागि एउटा चुनावी एउटा ठेस पनि लाग्यो त्यो चुनाव र त्यसको स्वीकारोक्ति चाहिँ माओवादीसँग पनि रह्यो र त्यो दुईटाको बिचमा एउटा आइडियोलोजिक हिसाबले हामी लोकतान्त्रिक विधिबाट अगाडि बढ्छौँ, संविधानको सर्वोच्चतालाई स्वीकार गर्छौँ, कानुनी राजलाई स्वीकार गर्छौँ, दण्ड सजायका विधिहरू जे छन् त्यो चिजलाई हामी स्वीकार गर्छौँ भन्ने विषयवस्तुका सन्दर्भमा माओवादी सहमत भयो। त्यसकारणले सारा त जनताको बहुदलीय जनवादको आधारमा त्यो एकता भयो, तर अब सम्बोधन गर्ने हिसाबले माओवादीलाई पनि उसको चाहिँ विलय किन बनाउने त, एकताको एउटा सूत्रमा बाँधौँ भनेर त्यसलाई भाषा जबजलाई जनताको जनवादका नाममा परिभाषित गरियो। तर त्यसको पृष्ठभूमि आधार चाहिँ जबजलाई नै स्वीकार गरिएको थियो। पहिलो कुरा म यो कुरा राख्न चाहन्छु। त्यसका केही पक्षहरू थिए, नेकपा एमालेको त्यतिको स्वीकारोक्ति कम्फर्टेबल्ली बहुमत ल्याउन विपक्षीहरूको डिस्टर्बेन्स हुन्छ कि, समृद्धि र कुरा सुखी नेपाली र समृद्ध नेपाल बनाउने सपना योजनामा कहीँ कुठाराघात पो हुन्छ कि, एक सिट कतै तलमाथि पर्छ कि, टेक्निकल्ली हामीले फेरि पराजित भएर अर्को 5 वर्ष पर्खिनु पो पर्छ कि भन्ने चिजलाई अन्तर्कुन्तरमा भएको चिजलाई पनि किन त्यो शङ्काको विषयवस्तु राख्ने त भनेर विचार, सिद्धान्त, बाटो एउटै हो भने किन फरक हुन्छ त। ल अस्तित्वसहित 40%मा
40 र 60 को रेसियोमा चाहिँ एकता गर्ने, उच्च सम्मानका साथ एकता गर्ने कुराको सहमति भयो। त्यसको अधिकार माओवादी केन्द्रले प्रचण्डलाई दियो, त्यसको अधिकार नेकपा एमाले केपी शर्मा ओली त्यसको 9 महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई दियो। 2 अध्यक्षको सहमतिलाई पार्टीको सहमति मान्ने एउटा अथोरिटी प्राप्त भयो र त्यो चिजबाट अब माओवादीलाई पनि एउटा चाहिँ आफ्नो गुमेको साख अब त्यसरी चाहिँ डिरेल हुने भन्दा एकताको सूत्रमा बाँधेर त्यसलाई सुरक्षा गर्ने कुरा चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा कमरेड प्रचण्डलाई लाग्यो, माओवादीको पङ्क्तिलाई लाग्यो र त्यो चिजबाट किन पार्टी एकताको प्रक्रिया अगाडि बढ्यो र सम्मानजनक एकता गर्ने कुराको सिलसिलामा माओवादी केन्द्रको साइज सानो थियो जनमतको हिसाबले, नेकपा एमालेको साइज विशाल थियो, त्यो पहिचानका आधारमा 60-40 को स्थिति हुँदैन थियो, तर एउटा मोमेन्टको सेन्टरको हिसाबले त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ भनेर 2वटा अध्यक्षको प्रणाली विकास गरियो हामीले। त्यहाँ अध्यक्ष उपाध्यक्ष भन्न पनि सकिन्थ्यो होला, त्यो गरिएन। समान अस्तित्वको हिसाबले चाहिँ 2 पार्टीबाट निर्वाचित भएका महाधिवेशनमा निर्वाचित भएका अध्यक्षहरूलाई बिम्बको रूपमा चाहिँ हामीले अगाडि सारियो र पार्टी एकता भयो। पार्टी एकता पछाडि 1 नम्बर अध्यक्ष कमरेड केपी ओली, 2 नम्बर अध्यक्ष कमरेड प्रचण्ड हुनुभयो। पार्टी एउटा प्रक्रिया एकताको प्रक्रिया अगाडि बढ्दै थियो। एकताको प्रक्रिया नसुङ्गिँदै 2 वर्षभित्र हामीले अधिवेशन गर्छौँ भन्ने कुराको कमिटमेन्ट गऱ्यौँ, स्थायी सरकार बनाउने कमिटमेन्ट गऱ्यौँ। हामीले अगाडि चुनावमै त्यो कुराको उद्घोष गरेका थियौँ, एकताको चाहिँ एउटा जोखिम उठाउँदै त्यो कमिटमेन्ट गरेर चुनावमा हामी गएका थियौँ। त्यो चुनावमा जाँदा 5 वर्षको स्टेबल गभर्मेन्ट नेपाली जनताले अनुभूति गर्न पाउन्, त्यसका निमित्त पार्टी एकताले एउटा उचाइ प्राप्त गर्यो, एउटा जोस उत्साह साहस जनताको बिचमा भर्यो, इच्छा शक्ति भर्यो, के हुन्छ भन्ने आशा भर्यो। त्यो आशा भरेपछि के भयो, त्यो एकातिर भयो, अर्को विचार सिद्धान्तको हिसाबले यो पार्टी सबैभन्दा लोकतान्त्रिक पार्टी हो भन्ने कुराको प्रत्याभूति त्यो इन्टरनेसनल्ली कुनै सङ्घ संस्थाले गरेको रिसर्चले पनि त्यो अनुभूत गराइरहेको थियो र एमाले भित्रको सङ्गठनात्मक क्षमता र संस्कृतिलाई इस्टाब्लिस गर्ने, माओवादीको क्रान्तिकारी धारलाई ओन गर्ने, त्यहाँभित्र भएका दुवै पक्षबाट भएका कमजोरीहरूलाई छोड्ने, सकारात्मक चिजहरू बोकेर हिँड्ने हामीले सङ्कल्प गरेका थियौँ। यथार्थमा त्यो चिजको आधारमा अगाडि बढ्दै जाँदाखेरि अब पार्टीभित्र 2 अध्यक्षको सहमतिमा महासचिवले बैठक बोलाउने, 2 अध्यक्षको सहमतिमा सर्कुलर जारी गर्ने, कुनै पनि मत खण्डित नगर्ने गरी विधान हामीले तयार गऱ्यौँ कि एकताको महाधिवेशनसम्म सम्पूर्ण काम सहमतिका साथ हामी अगाडि बढाउनेछौँ। त्यो सहमति भनेको मूलतः 2वटा अध्यक्षको बिचको सहमतिलाई हामीले मान्नेछौँ होइन। र यसरी हामीले एउटा स्ट्यान्डर्डमा अगाडि बढाइरहेको चिज र स्टेबल गभर्मेन्ट दिने सङ्कल्प होइन, त्यो चिजलाई पिचसम्म आउँदाखेरि 5 वर्ष केपी ओली प्रधानमन्त्री हुने त्यो एउटा स्थितिमा कमरेड प्रचण्डले एउटा चाहिँ सदासहायता पूर्वक उहाँले त्यो कुरालाई स्वीकार पनि गर्नुभयो। यद्यपि यो पार्टमा म अलिकति भन्न चाहन्छु, यो पार्टमा 5 वर्षको म्यान्डेट चाहिँ कमरेड केपी ओलीको ब्रान्डमा पनि हामीले ल्याएका थियौँ भन्ने कुरालाई कतै हामीले भुल्न खोज्यौँ। जबकि 70% पार्टी र विचारको कुरा थियो होला, 30% त केपी ओलीको चार्म, त्यो एउटा स्ट्रङ नेतृत्व, उहाँले अघिल्लो कार्यकालमा देखाउनु भएको चाहिँ राष्ट्रवादीको छवि, उहाँका आकाङ्क्षा, जिउँदा ती सपना पुरा गर्नका निमित्त चाहिँ जनताले दिएको अभिमत पनि थियो नि। त्यो चिजलाई बिर्सिएर हामीले फेरि के गर्यौँ, सहमति त मौखिक रूपमा गऱ्यौँ, तर भित्र चाहिँ के गर्यौँ भने 2 वर्ष पछाडि अविश्वासका निमित्त भित्रभित्र हस्ताक्षरका अभियानहरू दर्जनौँ पटक सुरु गऱ्यौँ। अनि कहिले पार्टी चलेन भनेर कार्यकारी प्रमुख दिनु पर्यो भने कार्यकारी प्रमुख कमरेड प्रचण्डलाई पार्टीले निर्णय गर्यो, कार्यकारी चाहिँ अध्यक्षको रूपमा पार्टीको फङ्सन कमरेड प्रचण्डले गर्ने। कार्यकारी अध्यक्ष नै हो भन्न त परेन, तर सरकारको नेतृत्व कमरेड केपी ओलीले गर्ने। केपी ओली सेरिमिनियल, प्रचण्ड कार्यकारी होइन, दुवै कार्यकारी हो, तर सरकारभित्र कार्यकारी कमरेड केपी ओली, पार्टीभित्र कार्यकारी को कमरेड प्रचण्ड। तर कमरेड प्रचण्डले कहिले पनि पार्टीभित्रको कार्यकारी होइन, सिंहदरबार र बालुवाटारकै कार्यकारी खोज्नुभयो। त्यसैले एउटा विकराल समस्या क्रिएट भएर आयो र अहिले यतिखेर आइपुग्दाखेरि अहिले मूलतः पार्टी एउटा डिभिजनको विषयवस्तु चाहिँ 19 पेज लामो कमरेड प्रचण्डले जुन आरोप पत्र निराधार जुन आरोप कमरेड केपी ओलीमाथि लगाउनु भयो र त्यसलाई बहस छलफलमा लानेर त्यसलाई कमजोर बनाउने प्रयास
र त्यसबाट एउटा चाहिँ वध गर्ने, जो एकताको मूल सूत्रमा बाँध्ने मूल नेतृत्वलाई नै वध गर्ने, जुन घरमा हामी प्रवेश गऱ्यौँ, जसका इनिसिएसनमा पार्टी एकता गऱ्यौँ, त्यसको एकताको मूल मान्छे नै त्यसको समाप्त पारिदिने गरी जुन उहाँले त्यो कुराको अडान लिइदिनु भयो, कमरेड प्रचण्डले त्यसलाई फिर्ता नलिने अडान लिनुभयो र जसका कारणले पार्टी चाहिँ विभाजनको दिशातिर अगाडि बढ्यो। अब यो पार्टी विभाजन लगभग भएको हो। अब निर्वाचन आयोगमा तपाईँको अहिले यसको मुद्दा निर्वाचन आयोगमा गएर अल्झिएको छ। अब यो पार्टीको नाम र सूर्य चिन्ह कसले पाउने भन्ने कुराको अड्को अहिले निर्वाचन आयोगमा छ। अब यसलाई कसरी हेर्नुहुन्छ? यो के हुन्छ यसको आधिकारिकता? पहिलो कुरा त म के भन्न चाहन्छु भने नि, पार्टीको विधानमा 3 जनाको कमिटी छ, 2 जना मिलेर अध्यक्ष हटाइदिने। यो संसारमा कहीँ हुन्छ? कुनै यो संसारको कुनै लोकतान्त्रिक विधिमा त्यस्तो छ? वैचारिक मतहरू कहिलेकाहीँमा डिभिजन भयो भने अध्यक्षले निर्णायक मत हाल्ने भन्ने विधि हुन्छ। अध्यक्ष अलमत पर्यो भने अध्यक्षलाई निकाल्न पाइँदैन के, पर्न पनि सक्छ कहिलेकाहीँ अध्यक्ष, त्यसको विधि छ। र पार्टी अध्यक्ष केपी शर्मा ओलीले चैतमा महाधिवेशन गरौँ, म अध्यक्ष छोड्न तयार छु, म सुम्पिन तयार छु, चुनावबाट प्रधानमन्त्री छोड्न तयार छु, उहाँले त्यति भनेको होइन त? त्यो दुवै चिजका लागि सहमत नभएको होइन त? हाम्रा आदरणीय नेता कमरेडहरू, प्रचण्ड कमरेड लगायतको पार्टी नेतृत्व त्यसमा तयार भएन नि त। यसबाट के बुझिन्छ भने, अब म अलिकति कुरा प्रश्न पार्छु, प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष, महासचिव, 1 नम्बर अध्यक्ष र महासचिव यता हुनुहुन्छ, माइन्युट यता छ। केपी शर्मा ओलीले बोलाएको बैठक गरेको फङ्सन चाहिँ अनाधिकृत, 2 नम्बरको अध्यक्षले बोलाएको बैठक चाहिँ आधिकारिक हुन्छ यो दुनियाँमा? कुन लोकतन्त्रले भन्छ यो दुनियाँमा? ल, एक। अरू कुरो वैधानिक व्यवस्था, हिजो हामीले गरेको 60-40मा पार्टी एकता गर्दाखेरि पार्टीको संविधानको अङ्ग चाहिँ राष्ट्रिय पार्टीका विधानहरू त्यो अङ्ग मानिनेछन् भनिएको हुन्छ। त्यो विधानअनुसार पार्टी चल्ने हो। अनि विधानको व्यवस्था के छ? बहुमत अलमत गर्ने छ, बहुमत अलमत गरेर पार्टी अध्यक्षलाई हटाउने छ। एउटा एकताको महाधिवेशनसम्म त महाधिवेशन पनि हामी सहमतिमा गर्छौँ भनेको छ हामीले। त्यो भने के? त्यो के पनि होइन। त्यो हुँदाखेरि पार्टी अध्यक्ष र महासचिव भएको चाहिँ अनाधिकृत, अनि 2 नम्बरको अध्यक्ष चाहिँ आधिकारिक हुन्छ त? त्यो त हुनसक्छ जस्तो लाग्दैन मलाई। र त्यहाँमाथि यो कुनै निर्वाचनबाट, सम्मेलनबाट, महाधिवेशनबाट आएको कमिटी त होइन। यो त हामीले चाहिँ गोजीबाट निकालेर बनाएका कमिटी त हुन्। यो कमिटीभित्र, त्यो कमिटी हिजो एकताको प्रक्रियाको बेला भएको कमिटी भने त त्यो त्यही बहुमत अलमत गर्ने भनेर गरिएको कमिटी त होइन नि। त्यो त एउटा प्रक्रियाबाट आउनु पर्यो नि, छैन नि। त्यसर्थ त्यो एउटा अधिकारी, त्यो यदि आधिकारिक हुन्छ भने फेरि पार्टी अध्यक्षले मनोनयन गरेर 1179 को केन्द्रीय कमिटी बनाउनु पनि, त्यो चाहिँ अनाधिकृत हुन्छ त? अब कमरेड प्रचण्डको अध्यक्षतामा बसेको बैठकले माधव कमरेडलाई अर्को अध्यक्ष घोषित गर्यो, त्यो चाहिँ आधिकारिक हुने। कमरेड केपी ओलीले 1179 को कमिटी बनाउनु, त्यो चाहिँ अनाधिकृत हुन्छ त? कुन चाहिँ आधिकारिक, कुन अनाधिकृत? ल, बहस गरौँ न। यो विषयवस्तुका हिसाबले हेर्दा पार्टी अध्यक्ष र महासचिव माइन्युट भएको पार्टी नै यो कन्डिसनमा, यो वैधानिक व्यवस्थामा आधिकारिक हुन्छ भन्ने मलाई लाग्छ। यद्यपि यो कुरा म अदालत निर्वाचन आयोगलाई नै यसको निर्णायक रोल चाहिँ म लिन्न, मैले त्यो घोषणा गर्ने विषयवस्तु होइन, मलाई लागेको कुरा हो। त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई, हुन्छ जस्तो लाग्छ मलाई। एक, अब त्यो त्यही पनि यसको फैसला जे आउँछ त्यो हामी स्वीकार गर्नुपर्छ। जस्तो अहिले प्रधानमन्त्रीले संसद प्रतिनिधि सभा विघटन गर्नुभएको छ, यसले एक थरी माधव प्रचण्ड लगायतका काङ्ग्रेसका केही नेताहरू संसद पुनर्स्थापना गर्नुपर्छ भनेर लागिरहनु भएको अवस्था छ। एक थरी चुनावमै जाँदा ठिक हुन्छ भन्ने त्यहाँ बिचका पनि पक्षहरू छन्। अब यो मुद्दा चाहिँ सर्वोच्च अदालतमा गएर अहिले विचाराधीन छ, त्यहाँ प्रक्रियामै छ। अब यसैको बिचमा चाहिँ 4 जना पूर्व प्रधान न्यायाधीशहरूले एउटा विज्ञप्ति पनि निकाल्नु भएको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले? पहिलो कुरा, यो प्रतिनिधि सभा विघटन नेपाली राजनीतिको एउटा दुर्भाग्यपूर्ण घटना हो। स्वयं प्रधानमन्त्रीले भारी मनले, दुःखका साथ म यो निर्णय लिन बाध्य छु भन्नुभएको छ।
कसैले पनि अन्यथा नमाने हुन्छ यो रहरको विषय होइन, यो बाध्यताको विषय हो। त्यो बाध्यता किन हो प्रधानमन्त्रीले त्यसको जवाब दिइरहनु भएको छ। त्यो मूलत पार्टीभित्रको आन्तरिक समस्या नै त्यसको मूल कारण बन्यो, किनकि रुलिङ पार्टीभित्रको असहयोग, रुलिङ पार्टीभित्रको निरन्तरको चाहिँ यो तेगडम र पर्दाभित्रका विभिन्न खेलहरूसँग यहाँ जोडिएको छ, जसका कारणले प्रधानमन्त्रीले कम्फर्टेबली काम गर्न सक्नु भएन र कम्फर्टेबली काम गर्न नसक्दा मैले जनताको बिचमा गलत मान्छेलाई सत्ता सुम्पन नसकेर मैले जनतालाई जिम्मा लागेको छु। प्राइम मिनिस्टरले भनेको यही हो नि। अब म अलिकति यो 4 जना न्यायाधीश, पूर्व न्यायाधीशहरूले संवैधानिक इजलासले कुनै पनि कुराको फैसला गर्छ भन्ने उहाँलाई राम्रो थाहा छ होला जस्तो लाग्छ। उहाँको प्रधान न्यायाधीशको ओज सम्मानलाई मैले चाहिँ अपमान गर्न चाहन्न, तर उहाँले त्यो निर्णयलाई प्रभावित पार्ने गरी अथवा संवैधानिक इजलासको मर्मलाई बलात्कार गर्ने गरी, त्यहाँभित्रको हरेक निर्णयमाथि संशय क्रिएट गर्ने गरी जुन 4 जना पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीशले विज्ञप्ति निकाल्नुभयो, त्यो वास्तवमा नेपालको यो कानुनी इतिहासको एउटा दुर्भाग्यपूर्ण अर्को घटना हो। किनकि संवैधानिक हो कि असंवैधानिक हो भन्ने कुराको फैसला पूर्व प्रधान न्यायाधीशले गर्ने कि संवैधानिक इजलासले गर्ने हो? म पनि कानुनको विद्यार्थी हो, भलै त्यसका पक्ष विपक्षमा मतहरू आउँछन्। प्रतिनिधि सभाको पुनर्स्थापना पनि एउटा विषयवस्तु हुनसक्छ। प्रधानमन्त्रीको विशेषाधिकार हो भन्ने प्रमाणित भयो भने चुनावमा जान्छ। प्रधानमन्त्रीले गरेको चाहिँ कदम चाहिँ कहिलेकाहीँ प्रधानमन्त्री न्यायमूर्ति त होइन नि, प्रधानमन्त्रीलाई लाग्यो त्यो कुरा मेरो विशेषाधिकारभित्र पर्छ भनेर उहाँले कुनै न्यायाधीशको टिमसँग सल्लाह गरेर गर्नुभएको त हुन्न नि त। त्यसैले त न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकाले छुट्टा छुट्टै फङ्सन गर्ने लोकतान्त्रिक व्यवस्था खडा गरे हो नि। प्रधानमन्त्रीले गरेको कदम असंवैधानिक छ भनेर रिट त दर्जनौले हाल्नु भएको छ नि। त्यो अधिकार यो संविधानभित्रको अधिकार हो कि होइन? संविधान सकियो त? त्यही अधिकार प्राप्त गरेर रिट निवेदन परिरहेछ, संविधान सकियो त? त्यही विषयवस्तुमा छलफल भएर संवैधानिक इजलास बनाएको छ, अनि यो संविधान सकियो त? संविधान बलात्कार भयो? त्यही संविधान इजलासले निर्णय गरेको कुरा चाहिँ मान्न तयार छु प्रधानमन्त्रीले भनिरहनु भएको छ। अनि कहाँ बलात्कार भयो संविधान? एक। अनि संवैधानिक इजलास भन्दाकोलाई कि उहाँहरूले प्रभावित पार्न खोज्नुभयो, डिक्टेट गर्न खोज्नुभयो, अनुचित प्रभाव पार्न खोज्नुभयो? उहाँ प्रधान न्यायाधीश हुँदा यो मर्यादालाई उहाँले स्वीकार गर्नुहुन्थ्यो? एक। यो विषयवस्तु मैले छोड्न चाहन्छु। अर्को कुरा, अब मलाई लागेको कुरा भन्छु मैले, प्रधानमन्त्रीको यो विशेषाधिकारभित्र पर्छ कि पर्दैन होला, यो हाम्रो बहस हो, यो निर्णय होइन है। निर्णय संवैधानिक इजलासले गर्छ। म फेरि पनि भन्छु, त्यो सबै विद्वान अधिवक्ता, वरिष्ठ अधिवक्ताहरू बहसमा ओर्लिनु भएको छ, त्यो उहाँहरूको राइट हो, भन्न पाउनुहुन्छ। म एउटा पोलिटिकल पर्सन पनि हो, म कानुनको सानो विद्यार्थी हो। सरकार निर्माणका 4वटा अप्सन छन्। एक, एब्सोल्युट बहुमतको सरकार। 2, त्यो सम्भव भएन, त्यो प्रतिनिधि सभामा त्यो खालको जनमत आएन, त्योभन्दा कम मत आयो भने बहुमत त पुर्याउनु पर्यो नि। सरकारको नम्स त बहुमतको हुन्छ नि। त्यो बहुमत पुर्याउनको लागि कोलिसन गभर्मेन्ट, त्यसलाई हङ पार्लियामेन्ट भनिन्छ, संयुक्त सरकार, त्यसको पहल कदमी जसले सङ्ख्या पुर्याएर प्रस्तुत गर्छ। तर त्यसमा छुट्टा छुट्टै दलहरू हुन्छन्, दलहरूको अस्तित्व सहीको एकता हुन्छ। त्यो कानुनले त्यही कुरा बुझाउँछ। तेस्रो, त्यो पनि अप्सन पुरा भएन भने लार्जेस्ट पार्टी, सबभन्दा ठुलो पार्टीलाई चाहिँ त्यो अवसर प्रदान गरिन्छ हो। त्यो पनि सम्भव भएन भने एउटा संसदलाई, कहिलेकाहीँ प्रभावकारी संसद, व्यक्तिको होज पनि एउटा फरक ढङ्गले हुनसक्छ, किनकि त्यहाँ जसको एब्सोल्युट बहुमत नभएको पोजिसन छ, त्यो त अरूलाई पनि पुर्याउन दिने एउटा ठाउँ दिनु पऱ्यो नि भनेर एउटा सांसदलाई पनि त्यो अधिकार प्रदान गरिएको छ। संविधानको व्यवस्था 76को व्यवस्था त्यही नै हो। अहिले 76को धारा 76को चर्चा छ। त्यो भित्र अब म भन्छु तपाईँलाई, धारा 76ले
उल्लेख गरेको चिजभित्र म अलिकति विद्वानहरूलाई म आग्रह पनि गर्न चाहन्छु। के भनिएको छ भने धारा 2 मा बहुमत भयो भने त राष्ट्रपतिले बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छँदैछ। बहुमत पुगेन भने उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। मैले अघि भने नि। अनि 3 मा के छ त भन्दा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। म यही कुरा भन्छु। यो 2 र 3 को व्यवस्था पढ्न खोजेको कुरा के हो भने उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न पर्नेछ भन्यो। हेर्नुहोस् है। अनि के भन्छ भने 2 र 3 को व्यवस्था अनुसार पर्नेछ भनेको छ। 1 को व्यवस्थालाई भनेको छैन है। 1 भनेको एब्सोल्युट बहुमतको सरकारको विषयवस्तुमा यो धारा बोलेको छैन। अब के भन्छ त भन्दा अब प्रधानमन्त्रीले अहिले यो त 64% जनमत प्राप्त प्रधानमन्त्री हो नि। त्यो प्रधानमन्त्रीको जनमत प्रधानमन्त्रीले संसद विघटन गर्नु पूर्व लिगल्ली खण्डित भएको छ त। अविश्वासको प्रस्ताव संसदीय दलमा प्रस्तुत भएको संसद सचिवालयमा दर्ता भएको हो भने त्यसमा हस्ताक्षर हुन्छ सांसदको। मान्नुहोस् अहिले जति प्रधानमन्त्री संसदीय दलको नेता जति संसदले प्रधान बनाएको छ संसदीय दलको नेता त्यसमा खण्डित को छन् त भन्ने कुरा चाहिँ व्यक्तिसहितको हस्ताक्षर जान्छ नि। त्यसले के हुन्छ भने त्यो बहुमत छैन है प्रधानमन्त्रीको भन्ने कुरा देखियो भने प्रधानमन्त्रीको लुज पोइन्ट त्यही हुन्छ र यो संसद पुनर्स्थापना हुन्छ। तर कहीँ छ त 64% जनमतको नेता संसदीय दलको नेता केपी शर्मा ओली हो। त्यही संसदीय दलको नेताको हैसियतमा उहाँ प्रधानमन्त्री हुनुभएको छ। धारा 1 बमोजिम 2, 3 बमोजिम होइन। अनि त्यो 1 बमोजिम भएको प्रधानमन्त्री एब्सोल्युट बहुमतको प्राइम मिनिस्टरले 64% जनमतको प्राइम मिनिस्टरले अनकम्फर्टेबल फिल गर्नुभयो। त्यहाँ चाहिँ सहज ढङ्गले सरकार चलाउन मलाई भएन भन्ने कुराको महसुस गरेर फ्रेस मेन्डेटमा जान्छु भन्दाखेरि त्योभन्दा बाहिर हङ पार्लियामेन्ट छ। 36% भित्र हङ पार्लियामेन्ट बन्छ त। त्यहाँ लार्जेस्ट पार्टी छ त्यसले बहुमत पुर्याउन सक्छ त। त्यो लार्जेस्ट पार्टीको फङ्सन छ त्यहाँ कुनै संसदले बहुमत पुर्याउन सक्ने अर्को कुनै अप्सन छ? त्यो त अप्सन लेस। कुनै पनि अप्सन एक्टिभै हुँदैन। त्यो एक्टिभ यति बेला हुन्थ्यो जति बेला प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको अवस्थामा प्रधानमन्त्रीले मेजोरिटी लुज गरेको स्थिति देखिएको खण्डमा यी सबै अप्सनहरू एक्टिभ हुन्थे। अरू कुनै अप्सन एक्टिभ हुने ठाउँै छैन त। त्यसको अब एब्सोल्युट बहुमतको सरकारले त्यहाँ संसदीय दलमा उसको मत खण्डित नभएको अवस्थामा यो विशेषाधिकार प्रयोग गर्न पाउने कि नपाउने बहस त संवैधानिक इजलासले गर्ला नि त। संवैधानिक इजलासलाई छोडौँ न यो कुरा। जनतामा जाने कुरा लोकतन्त्रको के विरोधी कुरा हो त? त्यसले संसार सबै सिद्धियो त? साँच्चै प्रतिगमन भयो त? अब चुनावमा जाने कुरा जनताको बिचमा जाने कुरा संविधानमा टेकेर जाने कुरा संविधानको व्यवस्था बमोजिम जाने कुरा र संविधानको व्यवस्था बमोजिम संवैधानिक इजलासले पुनर्स्थापना गर्यो भने पुनर्स्थापनालाई नै स्वीकार गर्ने कुनै कुरामा कुनै समस्या त छैन नि। अनि यो अवस्थामा संविधान टोकरीमा फालियो, प्रतिगमन भयो, एकाधिकार सुरु भयो, यो त होइन होला नि। त्यसैले मलाई लाग्छ यो विचार अथवा संसदभित्र खण्डित मत प्रकट नभएको पोजिसनमा 2/3 नजिकको सरकारको प्रधानमन्त्रीले चुनावमा जाने भन्दाखेरि त्योभन्दा बाहिर कुनै पनि संसदका अरू धाराहरू एक्टिभ हुनै सक्दैनन्। जस्तो अब नेकपा विभाजनमा पनि विदेशीहरूको चलखेल छ भन्ने धेरै कार्यकर्ताहरूले पनि भन्छन्। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विदेशीको केही न केही भूमिका प्रभाव पहिलेदेखि नै देखिँदै आएको छ।
यो अहिलेको सरकार विघटन र नेकपाभित्रको विवाद यो चरमचुलीमा पुग्न विदेशीहरूको भूमिका उल्लेखीय छ भन्छन् नि, यसलाई कसरी हेर्नुहुन्छ? एउटा कुरा हामीले प्रश्न हुनुपर्छ। म परराष्ट्र नीतिको हिसाबले पञ्चशीलमा आधारित परराष्ट्र नीतिलाई हामीले अवलम्बन गर्दै आएका छौँ। तर नेपालको यथार्थ के हो भने नि, कमरेड पुष्पलालले 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्दा एउटा कुरा उल्लेख गर्नुभयो। त्यो के हो भने यो देश अर्धसामन्ती र अर्ध औपनिवेशिक देश हो। हामी सामन्तवादका विरुद्धमा लड्दैछौँ, सामन्तवादका अवश्य चाहिँ प्रभावहरू कम हुँदैछन्, समाजलाई हामीले रूपान्तरण गर्ने अभियानमा अगाडि बढिरहेका छौँ, राणा शासन फाल्दैछौँ, अब निरङ्कुश प्रवृत्तिहरूलाई समाप्त पार्दैछौँ, अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसको माहौल खडा भइरहेको छ भनेर अर्धसामन्ती भनिएको हो। सामन्तीलाई अर्धसामन्ती भनियो र किनकि राजतन्त्रलाई कमजोर पार्ने अभ्यास सुरु भइरहेको थियो। अर्ध औपनिवेशिक भने के थियो भने हामी डाइरेक्ट इन्डाइरेक्ट छिमेकी राष्ट्र भारतको प्रभावमा छौँ। लैनचौरले हाम्रो देशको राजनीतिलाई कमान्ड गर्न खोजिरहेको छ। हाम्रा दस्तावेजमा धेरै पटक हामीले उल्लेख गरेका छौँ र बहस गर्दै आयौँ र हाम्रो मुभमेन्टले स्वच्छता, महेशपुर, कालापानी, पार्टी विभाजनकै एउटा इस्यु चाहिँ कालापानीको विषयवस्तु बन्यो, थाहा छ नि हामीलाई। पशुपतिनगर निरन्तर सीमा विवादको चक्रव्यूहमा हामी फसिरह्यौँ र नेपालको राजनीतिमा प्रधानमन्त्री बनाउन, अख्तियारको प्रमुख नियुक्त गर्न, प्रधान न्यायाधीश बनाउन, सभामुख बनाउन, त्यसको डाइरेक्ट इन्डाइरेक्ट चाहिँ प्रभाव चाहिँ त्यसको प्रशासनिक, आर्थिक, राजनीतिक प्रभाव चाहिँ छिमेकी राष्ट्र भारतले खेल्ने गर्थ्यो। कुनै समय त भारतको प्रतिनिधि राखेर मन्त्री परिषदको बैठक बसिन्थ्यो। त्यो इतिहास धेरै लामो भएको छैन। अहिले पछिल्लो आवरमा पनि यो अहिलेको 62-63 सालको मोमेन्ट पछाडि पनि निरन्तर हामीले हेर्नुहुन्छ भने लैनचौरमा लाम लाग्ने लाजमर्दो ढङ्गले यो राजनीतिक पार्टीका शीर्ष नेताहरू, जसलाई जनताले अत्यन्तै सम्मान आदर गर्ने एउटा क्याटेगोरीभित्र पर्ने मान्छेहरू पनि त्यहाँ गएर शरण पर्ने एउटा स्थिति हामीले देखिरहेका थियौँ। त्यो चिजलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले देखिने गरी, बुझिने गरी, चाहे त्यो नाकाबन्दीको बेलामा नाकाबन्दीसँग काउन्टर गरेर होस्, भूकम्पको बेला पछाडि संविधान निर्माणको बेलामा रोक्न खोजिएको प्रयास होस्, चाहे त्यो मधेस सिके राउत लगायतका मधेसवादी दलहरूलाई चाहिँ एक मधेस एक प्रदेशको नाममा जातीय र क्षेत्रीय चाहिँ एउटा भावना भड्काउन खोजिएको प्रयासलाई डेरेल पार्ने कुराको सन्दर्भमा खेलेको भूमिका होस्, चाहे त्यो सङ्घीयताका नाममा 25वटा सङ्घ बनाउने मिसनका साथ नेपालभित्र गरिएको युरोपियन र अरू वैदेशिक एउटा चलखेल होस्, ती चिज सबैलाई निस्तेज पार्दै 7वटा सङ्घमा सीमित गराउन महत्त्वपूर्ण भूमिका खेल्ने मान्छे अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर भन्न मलाई कुनै अप्ठ्यारो छैन। नम्बर 1, यो चिजले अहिले नक्सा नउठाउँदा पनि हुन्थ्यो होला नि त कुरा त। 1932 देखि नेपालको भूमिबाट यो वा थाहा नपाएर होला, थाहा पाएर थाहा नपाए जस्तो गर्ने शासकहरूले नेपालको भूमिबाट नक्सा छोडिदिएका हुन्। यो घाम जतिकै सर्लङ्ग छ। थाहा पाएर यो नक्सा अब नेपालकै हुनुपर्छ, यो भूमि नेपालकै हो भनेर बोल्ने साहस, त्यो फेरि दस्तावेजमा होइन, पार्टीका बैठकमा होइन कि संसदभित्र एज अ प्राइम मिनिस्टरको रूपमा सिंहदेव जयते कि सत्यमेव जयते म सोध्नेवाला छु भन्न सक्ने तागत राख्ने प्रधानमन्त्री त यही हो नि। अब प्रधानमन्त्रीले सिके राउतलाई भेट्नुभयो, विखण्डनकारी भयो प्रधानमन्त्री भन्ने त। सिके राउतलाई भेटेर सिके राउतसँग सम्झौता गरेर विखण्डनकारी सोचलाई चेन्ज गरेर राष्ट्रवादी सोचमा उसलाई रूपान्तरण गर्ने कुरा, त्यो बेठिक कुरा हो। दोस्रो, रहको प्रमुख नेपाल आउनुभयो, रहको प्रमुखसँग भेटेर अब साँच्चै वार्ता संवादबाट भारतसँग भूमि फिर्ता गर्नका लागि स्टेप चाल्ने कुरा प्रधानमन्त्रीको राष्ट्रघाती कदम हो। अहिले विप्लव युद्धमा हुनुहुन्छ, विप्लवसँग वार्ता गरेर फेरि शान्ति प्रक्रियामा विप्लवलाई ल्याउने प्रयास प्रधानमन्त्रीले थाल्नु भने त्यो कि गलत कुरा हो। यस्ता चिजहरूको आधारमा संशयपूर्ण ढङ्गले आरोप प्रत्यारोप गरेर जुन 19 पेजको प्रस्ताव प्रस्तुत गरिएको छ, त्यो 19 पेजको लामो आरोप पत्रमै नेपालको कम्युनिस्ट पार्टी अथवा यो एकताको कम्युनिस्ट पार्टी खण्डित हुने कुराको यात्रा प्रारम्भ भयो। त्यस पश्चात त्यसलाई टिकाउन पटक पटक अनुरोध गर्दा पनि
अनुनय विनय गर्दा पनि त्यो फिर्ता नलिने अडान कमरेड प्रचण्डले जुन जाहेर गर्नुभयो नि, अन्तर्राष्ट्रिय पेनिटेट त्यहीँबाट सुरु भएको छ। जस्तो प्रचण्ड र माधव नेपाल भारतको इसारामा चल्नुभयो र पार्टी नफुटाए प्रचण्डलाई नै सिद्ध्याउने भन्ने भारतको डिजाइन थियो। त्यसकारण जसरी पनि पार्टी फुटाउनुहोस् भन्ने योजना भारतले बुनेर प्रचण्डलाई र माधव नेपाललाई उचालेको भन्छन् नि। यो म यस्तै भाषामा म भन्न चाहन्न। एउटा सत्य कुरा के हो भने यो पार्टीभित्र विग्रह ल्याउने अन्तर्राष्ट्रिय षड्यन्त्रको चक्रव्यूहमा चाहिँ पक्कै नेकपाको नेतृत्व फसेकै छ। यसमा कुनै एकदम कन्फर्म छैन। यदि यो यीभित्रको केपी ओली र प्रचण्डको मात्रै समस्या थियो भने योभन्दा अगाडि नै कमरेड प्रचण्डले म केपी ओलीसँग लिन भए भनिदिइसक्नु थियो। अनि अर्को एउटा कुरा के छ भने जस्तो माधव नेपाल र प्रचण्ड, जस्तो क्यान्टनमेन्टको काण्डमा प्रचण्ड, यो ललिता निवास काण्डमा माधव नेपाल चाहिँ यो दुईटा काण्डले हामी चाहिँ जेल जानुपर्छ भन्ने, प्रधानमन्त्रीले जेल हामीलाई हाल्नुहुन्छ भन्ने डरले उहाँहरू जतिखेर पनि 4 महिनाको चैतको महाधिवेशन पनि कुर्न नसकी खालि प्रधानमन्त्री मात्रै केपी ओलीलाई हटाएर बच्न सकिन्छ कि भन्ने एउटा कुरा छ। यसलाई कसरी हेर्नुहुन्छ? यो त एउटा चिज म कसरी हेर्छु भने अहिले म कुनै दोष आरोपण गर्न चाहन्न, किनकि होला त्यसका जसले जुन नीतिका साथ कमजोरी गरेको छ त्यसको सजाय त सम्बन्धित स्वयंले भोग्नै पर्छ। मलाई त्यस्तो लाग्दैन हैन। मैले हेर्दाखेरि त्यो कुनै कमरेड माधव नेपाल त्यहाँ चाहिँ आर्थिक रूपमा ठुलो चाहिँ सम्पत्ति कमाउनु भयो होला, म त्यस्तो ठान्दिनँ। उहाँलाई मैले एउटा अनेस्ट लिडरकै रूपमा रेस्पेक्ट गर्छु। कमरेड प्रचण्ड एउटा डाइनामिक हैन, एउटा चाहिँ जोखिम मोल्न सक्ने लिडरकै रूपमा म सम्मान गर्छु हैन। पार्टीका कमरेड झलनाथ खनाल यो सम्माननीय प्रधानमन्त्री हुनुभयो, उहाँलाई पनि म सम्मान गर्छु। तर यो सबैका बिचमा अब कमरेड केपी ओलीको आँखाबाट हेर्नुहुन्छ भने चाहिँ म के देख्छु भने नि त्यो सबै चिज जुन एउटा फसाउनका लागि गरिएको भन्ने कुरा छ त्यो मलाई त्यो निराधार कुरा हो। तर एउटा सत्य कुरा अब कमरेड केपी ओलीको आँखाबाट हेर्नु त, केपी ओली माथि जुन आरोप राष्ट्रघाती, संविधान के अरे सङ्घीयता विरोधी, गैर कम्युनिस्ट, गैर समाजवादी भन्ने आरोप लगाएर कार्यकर्ता र जनस्तरमा यसको बहस चलाउन पठाउनु भनेको एउटा नेतृत्वलाई कमजोर बनाउन खोजेको होइन। 2 वर्ष पछाडि लगातार त्यसका सरकार ढाल्नका निमित्त बहुमत पुर्याउने अभ्यासको सुरुवात गरिएका कहिले 62, कहिले 65, कहिले 67, कहिले यस्ता खालका प्रयासहरूको पर्दाभित्रको श्रृङ्खला भनेको सरकारको अस्थिरताको द्योतक होइन। कसले टेर्छ कि आज प्रधानमन्त्री हटाउने, भोलि प्रधानमन्त्री हटाउने, आज अध्यक्ष हटाउने, भोलि अध्यक्ष हटाउने भनेर पार्टीभित्रको नेतृत्वले जो प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्री, पूर्व पार्टी अध्यक्षहरूको लेभलमा जसले मिडियाको सेन्टरमा उहाँहरू हुनुहुन्छ, उहाँहरू नै त्यो कुराको वकालत गर्दै बहस चलाउँदै हिँडेपछि, सिङ्गो सनसनी मिडियाले त्यो विषयवस्तु प्रस्तुत गरेपछि त्यस्तो सरकारकोमा रहेको ब्युरोक्रेसीले त्यो प्रधानमन्त्रीलाई टेर्छ, मन्त्रीलाई टेर्छ। अनि त्यो स्थिर सरकार भयो त, त्यसले सरकारको स्थिरता कायम गर्यो, सरकारले पर्फर्मेन्स दिन सक्यो त। यो विषयवस्तुलाई उहाँले लिएर सायद फ्रेस जनमतमा जाने उद्घोष गर्नुभएको हो। अब मान्नुहोस् तपाईँ यो केपी ओलीका नजरबाट हेर्नुहुन्छ भने उहाँले कसलाई म्यानेज गर्न सक्नु भएन भन्दा जसलाई प्रधानमन्त्री र अध्यक्ष दिनुपर्छ। कमरेड प्रचण्डको त अर्को कुनै अप्सन त छैन, उहाँलाई अध्यक्ष या प्रधानमन्त्री हो। माधव नेपाललाई पनि अध्यक्ष या प्रधानमन्त्री बाहेक त उहाँलाई दिने चिज त केही छैन। दुईटा हुँदै अब तपाईँ कमरेड झलनाथलाई पनि कि त राष्ट्रपति हो हैन, अरू दिने त पृष्ठ पोस्ट त केही छैन। पद एउटा छ। अब कमरेड वामदेवलाई पनि अब उहाँको पनि हाइट त्यही लेभलको कमरेड हो, उहाँले कि प्रधानमन्त्री र पार्टी अध्यक्ष बाहेक उहाँको लिने पोस्टै केही छैन। यी मान्छेहरूलाई व्यवस्थापन गर्न सक्नु भएन। सायद वर्षै पछि प्रधानमन्त्री चेन्ज गरौँ, वर्षै पछि पार्टी अध्यक्ष चेन्ज गरौँ, कति मिठो गरी चलाउँ, किनकि अध्यक्ष पनि 5 वर्षमा 5 जना हौँ, प्रधानमन्त्री पनि 5 वर्षमा 5 जना प्रधानमन्त्री हौँ भने सक्कै मिल्थ्यो। यहाँ 5 वर्ष केपी कमरेडले प्रधानमन्त्री हुने र नेतृत्व गर्ने जुन एउटा सायद जनताको म्यान्डेटलाई चाहिँ बोकेर अगाडि बढ्ने सङ्कल्प गर्नुभयो, समस्याको जड त्यहीँबाट हो। मलाई लाग्छ त्यस कारणले त्यो व्यवस्थापन गर्ने कुराको सन्दर्भमा चाहिँ उहाँलाई
उहाँको कमजोरी भने पनि परिस्थितिगत बाध्यता भने पनि त्यही चिज हो। यो पार्टीको विवाद अहिले अब यो प्रतिनिधि सभा विघटन भइसकेपछि यसको असर चाहिँ प्रदेशहरूमा पनि परेको छ। प्रदेशहरूमा पनि धेरै प्रदेशहरूमा अविश्वासको प्रस्ताव दर्ता भएको अवस्था छ। अब मैले बुझ्न चाहेको कुरा के हो भने सङ्घीयता र कम्युनिस्ट भनेको परस्पर विरोधी कुरा हो भन्ने मेरो बुझाइ हो, मैले पढेको दर्शन त्यो हो। अनि कम्युनिस्ट र सङ्घीयता परस्पर विरोधी कुरा हो, यहाँ कम्युनिस्टहरूले नि सङ्घीयता लादे, यो विदेशीको चाहना हो, नेपालको चाहना होइन भन्ने कुरा एक थरीको जनविश्वास छ, जनचाहना छ। यसलाई कसरी हेर्नुहुन्छ? र अर्को, केन्द्र र स्थानीय तह राखेर प्रदेश चाहिँ खारेज गर्दै हुन्छ, यसको कुनै काम छैन। स्थानीय तहलाई जस्तो नगरपालिका, कुनै नगरपालिकालाई 32 करोड जान्थ्यो भने 64 करोड त्यसलाई बजेट दिउँ, विकास त त्यहाँबाट हुन्छ। सङ्घीयताको चाहिँ काम छैन, यत्रा बिना मन्त्री, यत्रा बिना सांसद किन राख्ने भन्ने कुरा पनि उठेको छ। यसलाई कसरी हेर्नुहुन्छ? एउटा चिज चाहिँ सङ्घीयता र अहिलेको हामीले जुन मोडल छ नि, जुन निर्माण गऱ्यौँ, त्यो नेपालको इकोनोमिक हिसाबले ठुलो भारको विषयवस्तु हो। मेरो व्यक्तिगत मत, जति बेला यो सङ्घीयताको प्रणाली विकास भएर आयो, म त्यति बेला सायद एउटा मत राख्ने मान्छे हो, यो नेपाल जस्तो सानो देशमा यति धेरै सङ्घीयता अथवा सङ्घीयताको मोडल हामीलाई त्यति सुपाच्य कुरा नहुन पनि सक्छ, त्यो मान्यता राख्ने मान्छे हो। भलै यो वर्षौँ पछाडि त्यो कुराको ठाउँमा पुगौँला। तर अहिले एउटा संविधान पहिलोपटक 601 जना सांसदहरू बनाएर, समानुपातिक सांसद बनाएर, सबै जाति, भाषा, वेशभूषा, संस्कृतिको प्रतिनिधित्व गराएर एउटा नेपाली जनताले बनाएको संविधानको एउटा जुन ले बनाएको अहिले सङ्घीयतालाई अब तपाईँले यसलाई समाप्त गर्ने कुरा भनेको चाहिँ त्यति सजिलो कुरा छैन। त्यसकारणले अहिले सङ्घीयतालाई खारेज गर्ने जुन अहिले बाहिर हल्ला चलिरहेको छ, त्यो पक्षमा चाहिँ म छैन। यो संविधानको जोगाउनुपर्छ, नेपाली जनताले बनाएको संविधान हो। प्रधानमन्त्रीले घोषणा गरेको टाइमभित्र सर्वोच्च अदालतले मलाई लाग्छ त्यो अनुमोदन गर्छ र टाइममा यसको निर्वाचनको प्रक्रियालाई अगाडि बढाउनुपर्छ, समयमा चुनाव हुनुपर्छ र संविधान एक्टिभ भएर रहनुपर्छ। यसलाई कुनै पनि हिसाबले डेरेल गर्नु हुँदैन, म यो राख्छु। तर यद्यपि सत्य कुरा के हो भने सङ्घ जुन रूपमा अहिले विकास भइरहेछ त्यसले राज्यको लागि त्यो इकोनोमिक रूपमा एउटा भारकै रूपमा छ, किन त्यसलाई अझै पुनर्व्यवस्थित गर्नुपर्ने जरुरी छ। त्यसलाई भारको रूपमा होइन, फङ्सनको रूपमा व्यवस्थित गर्नको लागि सङ्घीयताको प्र्याक्टिस चाहिँ हामीले नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। त्यहाँ अधिकारको विषयवस्तुका सन्दर्भमा, त्यसको फङ्सनका सन्दर्भमा अब प्रदेशलाई खारेज गर्ने होइन, त्यसलाई फङ्सनिङ गर्ने, एक्टिभ बनाउने, कामकाजी बनाउने, जनताको सरकारको रूपमा त्यसलाई विकास गर्ने रूपमा त्यसलाई कसरी परिभाषित गर्ने, कसरी एक्टिभ बनाउने भन्ने विषयमा चाहिँ लिगल्ली प्रोभिजनहरूमा केही समस्या छ, लिगल प्रोभिजन दिनु पर्यो। अधिकारमा केही समस्या छ, अधिकार दिनु पर्यो। त्यो रूपमा चाहिँ एउटा फेरि पुनः व्यवस्थित गर्दै लिएर जानुपर्छ र यो सङ्घीयताको प्र्याक्टिसको प्रथम चरणमा छौँ हामी। त्यसले के चिजको ल्याकिङ सिर्जना गर्छ त्यसलाई परिपूर्ति गर्दै व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु मैले। जस्तो अब परिस्थिति बिग्रेर गयो, अदालतबाट पनि अब निर्णय अझै ढिलो हुने गयो, डिले हुँदै गयो, बाहिर चाहिँ माहौल पनि अलिकति बिग्रियो भने सङ्कटकाल लाग्ने सम्भावना कतिको छ? होइन, त्यो अहिले हामीले त्यो परिस्थिति बिग्रिने ठाउँमा हामी अहिले लाने पक्षमै छैनौँ, त्यो लानु हुँदा पनि हुँदैन। सङ्कटकाल अहिले हामीले सोचेको विषय होइन, हामी त्यसलाई परिकल्पनै गर्दैनौँ। अब परिस्थितिले चाहिँ निर्धारण गर्यो त्यो दोस्रो कुरा हो, तर अहिले सङ्कटकाल लाउनुपर्ने, त्यो रूपमा यसलाई बुझ्नुपर्ने, यसलाई प्रतिगमन बुझ्नुपर्ने, यो एकाधिकार र निरङ्कुश कदम हो भनेर बुझ्नुपर्ने कुनै जरुरी छैन। कमरेड केपी शर्मा ओली लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि, संविधान निर्माणका लागि, राष्ट्रियताका लागि एउटा चाहिँ जिउँदो इतिहास हो। उहाँले खेल्नुभएको भूमिका, निर्णायक भूमिका पल पल राष्ट्रको पक्षमा छ भने अहिले आफूले बनाएको संविधान, आफूले बनाएको लोकतन्त्र, आफूले विकास र संस्थागत गरेर ल्याएको यो चिजलाई अब अहिले हामीले त्यो रूपमा व्याख्या विश्लेषण गर्नु कुनै जरुरी छ? नेकपालाई जनताले 2/3 मत दिएर 5 वर्ष स्थिर सरकार चलाऊ भनेर जनमत दिएका हुन्। तर अब जनतामा जाँदाखेरि के भनेर जानुहुन्छ त तपाईँहरू? है त्यो
त हामी जतिकै सर्लङ्ग छ नि पार्टीभित्रको जनमत चाहिँ पार्टीको फङ्सनभित्र एकताबद्ध बन्न सकेन, असहयोग भयो, अस्थिरता पार्टीभित्रबाट सिर्जना भयो, पार्टीको एकतालाई जुन रूपमा हामीले ग्रहण गर्नुपर्ने हो त्यो ग्रहण गर्न सकेनौँ, पार्टी एकता हाम्रो लागि चाहिँ प्रत्युत्पादक बन्यो, टेक्निकल्ली रूपमा हामी एक ठाउँमा रह्यौँ तर भित्र असहयोग र त्यसको चाहिँ असमझदारीका श्रृङ्खलाहरू निरन्तर अगाडि बढिरहे। त्यस कारणले यो स्पिरिटलाई, यो राष्ट्रियताको भावलाई, यो समृद्धिको आकाङ्क्षालाई, विकास र समृद्धिको जुन एउटा लक्ष्य पुरा गर्नको लागि कम्फर्टेबल्ली काम गर्नको लागि मेजोरिटी देऊ भनेर जाने त हो जनताको बिचमा। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। नेपाली जनता र तपाईँहरूको नेतृत्ववर्गलाई के भन्न चाहनुहुन्छ? होइन, अहिले यति बेला म जनताको जनलहर अहिले हामी नजिकबाट निहाल्न पनि सक्छौँ। कमरेड केपी ओलीको लोकप्रियताको कुरा मलाई लाग्छ अहिले आजको दिनमा पनि कहीँ घटेको अनुभूति छैन। त्यो नयाँ पुस्तामा त हामीले अचम्मको आकर्षण देखिरहेछौँ कि त्यो उहाँको अहिले पनि सरकार परिवर्तन, प्रधानमन्त्री परिवर्तन भएर फेरि पूर्व प्रधानमन्त्रीहरूमध्ये, पूर्व पार्टीका अध्यक्षहरूमध्ये कोही आइदियोस् भनेर कोही कसैले अपेक्षा गरेको होइन। भलै प्रधानमन्त्रीसँग योभन्दा धेरै अपेक्षा चाहिँ जनताको हुनसक्थ्यो, योभन्दा धेरै गति लिदिएको भए हुनसक्थ्यो भन्ने लाग्छ। त्यही पनि सूचकहरूमा ठुलो परिवर्तन आइरहेछ। 5,38,000 विदेश जाने युवाहरू अहिले 3,23,000मा झरिसकेका छन्। कोरोनाभन्दा अगाडिको डाटा भन्दैछु। विश्व युवा सूचाङ्कमा 68वटा देशलाई उसिनेर नेपाल अगाडि आएछ। मानव विकासको सूचाङ्कमा 5वटा अङ्क हामीले ओन गरिसकेका छौँ। त्यस्ता धेरै सूचाङ्कहरूमा प्रगतिको डिग्री हामीले लिइरहेछौँ र विभिन्न अवार्डहरू पनि हामीले पाइरहेछौँ। कमजोर भएको होइन, विकास कम भएको छैन, बाटो बनिरहेछ, बिजुली सबै ठाउँ प्रसारण भइरहेछ, चाहिँ भत्किएका संरचनाहरू पुनर्निर्माणको प्रक्रिया अगाडि बढिरहेछ, भ्रष्टाचार बढेको होइन, भ्रष्टाचारका सूचनाहरू स्ट्रङ भएका हुन्। किनकि 761 ठाउँबाट सत्ता सञ्चालन हुन्छ। अहिले एउटा सरकार 761वटा सरकारमा रूपान्तरण भएको छ। खर्च गर्ने सेन्टरहरू बढेका छन् होला, भलै केही गर्ने खर्च गर्ने ढङ्गहरू नपुगेको पनि हुनसक्छ। त्यो चिज भनेको कुनै नियतवश होइन, कहिलेकाहीँ त्यस्ता चाहिँ एक्सिडेन्टल घटनाजन्य कुराहरू हुनसक्छन्। त्यो चिज कहीँ बाहिर आयो भनेर भ्रष्टाचारको डिग्री सिरान पुगो होइन, भ्रष्टाचारको सूचना स्ट्रङ भएको छ, जनता शक्तिशाली भएको छ। अब कसैले भ्रष्टाचार गर्न नसक्ने परिस्थिति निर्माण भएको छ। हरेक मान्छेका हरेक संवादहरू मिडियाको नजरमा आइहाल्छन्, जनताको बिचमा पुगिहाल्छन्। लुकाउन सकिन्न भन्ने कुरा इस्टाब्लिस भएको छ। यो लोकतन्त्रको नम्स हो, त्यसले कमजोर भएको होइन, बलियो चाहिँ भएको छ नि। यी सबै चिजहरूलाई हेर्दाखेरि 400-500 वर्षदेखि बिग्रिएर सडेको समाप्त भएको देशलाई ट्र्याकमा ल्याउन अलिकति समय लाग्छ नि। संघीयताको पहिलो अभ्यासमा छौँ नि हामी। प्रदेश सरकार पनि पहिलोपटक बनेको छ नि, स्थानीय सरकार पहिलोपटक बनेको छ नि, यो स्थायी सरकारको संरचना हामी पहिलोपटक बनाउँदैछौँ नि। एकै 5 वर्षभित्र 100औं मन्त्री बनाउने संरचनाबाट हामी स्टेबल गभर्मेन्टको प्रयास गर्दैछौँ नि, प्र्याक्टिस गर्दैछौँ नि। त्यसर्थ यी चिजमा देखिएका केही यो संस्कारगत द्वन्द्व हो, त्यो रूपमा आज यो आएको छ। यसलाई यही रूपमा लिन म आम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु र आम निर्वाचनमा सबैलाई सामेल हुन। निर्वाचनको प्रक्रिया भनेको लोकतन्त्रको उच्चतम नमुना हो, त्यो लोकतन्त्रलाई आत्मसात गर्न र आफ्ना प्रिय चाहिँ जनप्रतिनिधिलाई चुनाव जिताएर पठाउन र त्यो प्रक्रियामा सक्रिय हुन म सबै मतदातालाई, राजनीतिक पार्टीलाई, युवा विद्यार्थीलाई हार्दिक अपील, अनुरोध गर्न चाहन्छु। कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।